सबैजनालाई नमस्कार। म आज तपाईलाई सेल जोइनको बारेमा बताउन गइरहेको छु। मैले यसभन्दा अगाडिको ट्युटोरियलमा इनर जोइन, लेफ्ट जोइन, राइट जोइन, फुल आउटर जोइन अनि क्रस जोइनको बारेमा बताइसकेको छु। तपाईहरूले बुझिसक्नु भएको छ होला जोइन भनेको के हो र जोइनको टाइप्स अनि यसभन्दा अगाडि मैले जुन टाइप्सको चाहिँ ट्युटोरियल बनाएँ त्यसको बारेमा राम्रोसँग हेर्नुभयो होला। कृपया तपाईले भिडियो हेर्दाखेरि स्किप चाहिँ नगरिदिनु होला। यदि तपाईलाई सिक्नै छ भनेपछि मजाले तपाईले फुल भिडियो हेर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस् अनि तपाईले सिक्नुहुनेछ। यदि तपाईले सिक्नु छैन भनेपछि त केही नै लागेन। यदि मजाले सिक्नु छ भनेपछि स्किप नगरिकन मजाले हेर्न सक्नुहुन्छ। यदि हेरेर पनि तपाईलाई कुनै कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ अनि यदि चाहिँ मेल गरेर सोध्न सक्नुहुन्छ भने म डिस्क्रिप्सन सेक्सनमा मेरो मेल आइडी राखिदिन्छु, मेल गर्न पनि सक्नुहुनेछ। आज म तपाईलाई सेल जोइनको बारेमा बताउँछु। सेल जोइन भनेको यसभन्दा अगाडि चाहिँ हामीले जोइन लगाउँदाखेरि हामीले मल्टिपल टेबलहरू चाहिन्थ्यो हैन। दुई या दुईभन्दा बढी टेबलहरूको तिनीहरू कमन एट्रिब्युटको सहायताले हामीले के गर्थ्यौं, जोइन लगाउँथ्यौं अनि हामीले डेटाहरू रिट्रिभ गर्थ्यौं, सिलेक्ट गर्थ्यौं। हामीले जस्तो टाइपको डेटा रिक्वायरमेन्ट दिएछ त्यो अनुसारको हामीले डेटा तान्थ्यौं। अब सेल जोइनको बारेमा भन्दाखेरि सेल जोइन भनेको आफूले चाहिँ जोइन गर्ने गर्छ। यसमा मल्टिपल टेबलहरू चाहिँदैन, सिंगल टेबल चाहिन्छ। जस्तो मैले इम्प्लोइ टेबल लिएर आज चाहिँ मैले तपाईलाई एक्जाम्पल दिएको छु। जस्तो इम्प्लोइ टेबलसँग नै के गर्छ, जोइन लगाउँछ अनि के गर्छ, डेटा रिट्रिभ गर्छ। जस्तो सेल जोइन भनेको जस्तो हायरार्किकल डेटाहरू छ हैन। हायरार्किकल डेटा चाहिँ मलाई तान्नु छ अथवा देखाउनु पर्ने छ, डिस्प्ले गर्नु छ हैन, त्यस्तो टाइपको आउटपुट चाहिएको छ भनेपछि चाहिँ हामीले के गर्छौं, म्याक्सिमम ठाउँमा हामीले के गर्छौं, सेल्फ जोइन लगाउँछौं। मैले डायग्राम बनाएको छु, हेर्न सक्नुहुन्छ। जस्तो इम्प्लोइ छ, इम्प्लोइलाई नि के गर्छ, जोइन लगाउँछ अनि के गर्छ, इम्प्लोइलाई जोइन लगायो भनेपछि यति बुझ्नुस् के सेम टेबल हो तर उले चाहिँ हामीले के गर्छौं, एलियास दिन्छौं। एलियासले के गर्छ, दुईटा टेबल बुझ्छ। सेम टेबललाई के गर्छ, छुट्टा छुट्टै राख्छ हैन अनि के गर्छ, तपाईले आफूलाई चाहिँ के गर्छ, जोइन लगाउँछ। जस्तो अहिले इम्प्लोइ मैले टेबल बनाएको छु हैन। इम्प्लोइमा के छ, आइडी छ, फुल नेम छ, एड्रेस छ, म्यानेजर आइडी छ अनि मैले जस्तो कुन इम्प्लोइको चाहिँ म्यानेजर कुन हो भनेर देखाउन पर्यो भनेपछि मैले सेल्फ जोइन लगाउँछु अनि सेल्फ जोइन लगाउँदा के गर्छु, इम्प्लोइ टेबललाई मल्टिपल टाइम युज गर्छु। टेबल ए, टेबल बी भनेर मैले यसभन्दा अगाडि इक्जाम्पल दिन्थे। आज चाहिँ तपाईको टेबलको नाम के हुन्छ, इम्प्लोइ नै हुन्छ तर एलियास नेम चाहिँ चेन्ज हुन्छ, टेबल ए, टेबल बी। जस्तो एउटा म्यानेजर भयो, एउटा इम्प्लोइ भयो भने तपाईलाई दुईटा टेबल जस्तै बिहेभ गर्छ तर टेबल चाहिँ सेम नै हो। SSMS मा हो। क्रिएट टेबल इम्प्लोइ आइडी इन्टिजर प्राइमरी की तपाईलाई थाहा छैन, बुझ्नु भएको छैन भनेपछि मैले यसभन्दा अगाडिको भिडियो बनाइसकेको छु, कृपया गएर हेर्न सक्नुहुन्छ। इम्प्लोइको फुल नेम ब्यारगेट 500 राख्दियौं, नट नल पनि राख्दियौं किनकि नलेबल टाइप हुँदैन। एड्रेस पनि राखौं, एड्रेस राख्दा नलेबल टाइप हुन्छ। ठिक छ अनि म्यानेजर आइडी इन्टिजर बनाऊ, यसलाई चाहिँ नलेबल टाइप राखौं, क्रिएट गरौँ। ठिक छ, क्रिएट भयो। अब मैले चाहिँ केही डेटाहरु चाहिँ इन्सर्ट गर्छु। जस्तो मैले यहाँनिर तपाईलाई डायग्राममा जे देखाएको छु रोहरु म त्यही नै तपाईलाई इन्सर्ट गर्छु। ठिक छ, आविष्कार
डम्बर हरि आइडी फुल नेम एड्रेस म्यानेजर आइडी भ्यालुजमा के राखिदिन्छु फर्स्टमा 1 स्क्वायर फन्डे कीर्तिपुर म्यानेजर आइडी नल जस्तो तपाईँ कम्पनीहरुमा के हुन्छ कुनै न कुनै इम्प्लोइ चाहिँ टप लेभलको हुन्छ हैन त्योभन्दा माथि कुनै पनि चाहिँ के हुन्छ म्यानेजर हुँदैन त्यस्तो टाइममा के हुन्छ म्यानेजर आइडी नल हुन्छ अहिले चाहिँ हाम्रो कम्पनीमा चाहिँ आविष्कार पार्ने टप छ भनेपछि मैले के गर्नु पर्यो यसमा कुनै पनि म्यानेजर छैन भनेर बुझौं ठीक छ मैले नेक्स्ट चाहिँ 2 राखिदिन्छु डमोर बोगोरा सिना मंगल यसको म्यानेजर आइडी 1 राखिदिन्छु यसको आइडी 3 यसको आइडी 4 हरि खड्का डेनी ओली तिनकुने बानेश्वर मैले के अरे सबलाई म्यानेजर आइडी कति राखिदिन्छु 1 राखिदिन्छु 1 ठीक छ यसको आइडी 6 यसमा के छ 5 र 6 सन्देश दिवाकर सन्देश भण्डारी बाफल यसलाई म के गर्ने 2 राखिदिन्छु यसको म्यानेजर पनि 2 राखिदिन्छु भण्डारी कालीमाटी ठीक छ म नेक्स्ट राख्छु सरी यसमा 7 यसमा 8 यसमा 3 राखौं कालीमाटी श्रीधर संकल्प श्रीधर संकल्प 3 ठीक छ एक्जिक्युट गरौँ इन्सर्ट भयो एम्प्लोइ ठीक छ आविष्कार पाण्डे कीर्तिपुर यसको कुनै पनि म्यानेजर छैन डमरको म्यानेजर 1 हरिको म्यानेजर 1 डेनीको म्यानेजर 1 म्यानेजर आइडी भनेको तपाईको इम्प्लोइ आइडी नै हो यो आइडी ठीक छ सन्देशको 2 दिवारको 2 श्रीधरको 3 संकल्पको 3 ठीक छ मैले के गरे इम्प्लोइ टेबलको चाहिँ मैले डेटा इन्सर्ट गरे अब मैले के गर्छु सेल्फ जोइन लगाउँछु सेल्फ जोइन तपाईको लेफ्ट जोइन राइट जोइन इनर जोइन को हेल्पले चाहिँ तपाईलाई सेल्फ जोइन गर्न सक्नुहुन्छ अथवा डिफरेन्ट तरिकाहरु छ हैन इम्प्लोइ यो के हो म एलियास दिए इम्प्लोइ भनेको यो एउटा के हो इम्प्लोइ टेबल हो ठीक छ कमा दिए इम्प्लोइ दिए ए दिए म्यानेजर अब के भयो भनेपछि हेर्नु हैन मैले 8 वटा चाहिँ डेटा रो चाहिँ इन्सर्ट गरेको थिए कतिवटा सिलेक्ट भयो 64 8 into 8 भनेको 64 भनेपछि यसले क्रस जोइनको चाहिँ बिहेभ गर्यो ठीक छ तपाईले जोइन यसरी लगाउन सक्नुहुन्छ तर यसमा के हुन्छ यो चाहिँ के गर्यो एउटा इम्प्लोइ टेबल भयो एउटा के गर्यो म्यानेजर टेबल भयो दुईटा टेबल भयो टेबल त सेमै हो हैन तर दुईटा चाहिँ टेबलको बिहेभ गर्यो अनि चाहिँ यसले के गर्यो जोइन लगायो कुन चाहिँ क्रस टाइपको चाहिँ जोइन लगायो यदि हामीले वेयर कन्डिसन दिएन भनेपछि यदि हामीले वेयर कन्डिसन दियो भनेपछि वेयर छ इम्प्लोइको आइडी इक्वल टु म्यानेजरको म्यानेजर आइडी जुन चाहिँ इम्प्लोइको आइडी र म्यानेजर आइडी को जुन चाहिँ म्याचिङ भ्यालुहरु छ त्यो त्यस्तो टाइपको चाहिँ के गर्छ यसले डेटा रिटर्न
गर्छ ठीक छ ठीक छ हैन यो नम्बर हो हरि फुल नेम हैन एम्प्लोइ emp dot full name and employee name manager dot full name and manager name ठीक छ इम्प्लोइ डम्बरको चाहिँ म्यानेजर कुन आविष्कार हो अनि हरिको म्यानेजर कुन आविष्कार हो डेनीको म्यानेजर कुन आविष्कार हो सन्देशको आविष्कार कुन डम्बर हो दिवाको कुन डम्बर हो श्रीधरको कुन हरि हो सकलको कुन हरि हो म्याचिङ भ्यालुहरू मात्र लियो अहिले ठीक छ यसरी चाहिँ सेल्फ जोइन पनि लगाउन सक्छौँ अनि हामीले लेफ्ट जोइन राइट जोइन युज गरेर पनि तपाईँले सेल्फ जोइन युज गर्न सक्छौँ मेन कुरा चाहिँ तपाईलाई के चाहिँ रिक्वायरमेन्ट हो भन्ने कुरा हो हैन तपाईलाई रिक्वायरमेन्ट जे छ त्यही अनुसार चाहिँ तपाईले आउटपुट निकाल्न सक्नुहुन्छ सेल त्यही अनुसार तपाईले जोइन लगाउन सक्नुहुन्छ select all from DBO employee मैले यसलाई के दिएँ इम्प्लोइ दिएँ मैले के गर्छु लेफ्ट जोइन लगाउँछु लेफ्ट जोइन DBO employee लाई म्यानेजर मानौँ यसभन्दा अगाडि मैले तपाईलाई के सिकाएको थिएँ जोइन लगाउँदा जहिले पनि अन किवर्ड युज हुन्छ अनि कमन एट्रिब्युट युज हुन्छ म्यानेजरको आइडी इम्प्लोइको म्यानेजर आइडी ठीक छ सेलेक्ट गरौँ अब तपाईलाई कुन चाहिँ इम्प्लोइको म्यानेजर कुन हो हेर्न पर्यो भनेपछि तपाईले यसरी चाहिँ तपाईले जोइन लगाउन सक्नुहुन्छ emp.full name भनेको कुन हो इम्प्लोइ हो इम्प्लोइको नेम ठीक छ कमा मैले म्यानेजरको नाम दिन पर्यो भने चाहिँ म्यानेजर डट फुल नेम एन्ड म्यानेजरको नेम इम्प्लोइ कुन हो आविष्कारको म्यानेजर कुन हो यसमा कुनै पनि छैन टप लेभलको इम्प्लोइ हो यो डम्बरको कुन हो आविष्कार हो हरिको कुन हो आविष्कार हो डेनीको कुन हो आविष्कार हो सन्देशको कुन हो डम्बर हो दिवारको कुन हो डम्बर हो श्रीधरको कुन हो हरि हो सकलको कुन हो हरि खड्का हो यस्तो टाइपको हायरार्की के हुन्छ नि यस्तो टाइपको डेटा तपाईलाई चाहिएको छ हैन रिट्रिभ गर्नु छ देखाउनु पर्ने छ भनेपछि रिपोर्ट निकाल्नु छ भनेपछि तपाईले सेल जोइन युज गर्न सक्नुहुन्छ एकदम इजी हुन्छ तपाईहरुलाई हैन यस्तो छ अनि तपाईले म यसलाई कपी गर्छु अनि यहाँनिर राइट जोइन लगाउँछु सरी ठीक छ यसमा तपाईलाई म्यानेजर आइडी इम्प्लोइको आइडी डम्बर तपाईले यसरी चाहिँ तपाईले सेल जोइन युज गर्न सक्नुहुन्छ जस्तो आविष्कार के छ अब आविष्कार भनेको म्यानेजर को चाहिँ तपाईँ इम्प्लोइ बिलोङ गर्छ भनेर यसरी चाहिँ तपाईले देखाउन सक्नुहुन्छ तपाईले लेफ्ट जोइन राइट जोइन इनर जोइन तपाईलाई रिक्वायरमेन्ट के छ हैन त्यो अनुसार तपाईले देखाउन सक्नुहुन्छ तपाईको अघि यो क्वेरीले गर्ने काम यो हैन तपाईको यो क्रस जोइन टाइपको जोइनले गर्ने काम र यो इनर जोइनले गर्ने काम सेम गर्छ यसमा डेटा के हुन्छ सेम आउँछ ठीक छ तपाईले यसरी चाहिँ तपाईले चाहिँ सेल जोइन लगाउन सक्नुहुन्छ
तपाईँले बुझिसक्नुभयो होला। यदि बुझ्नु भएको छैन भनेपछि क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सेल चेन भनेको हाम्रो चाहिँ मैले चाहिँ जोइनमा तपाईँलाई आज लास्ट हो। मैले सेल चेन आज सिकाएँ भनेपछि तपाईँलाई जोइनको बारेमा सकिन्छ। अब तपाईँलाई इनर जोइनको बारेमा सिकाएँ, लेफ्ट जोइनको बारेमा बताइसकेँ, राइट जोइनको बारेमा बताइसकेँ, फुल आउटर पनि बताइसकेँ, क्रस जोइनको पनि सकेँ, सेल्फ जोइन पनि सकेँ। यदि तपाईँलाई जोइनको बारेमा कुनै कन्फ्युजन छ, केही छ भनेपछि कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। आजलाई यति नै। शुभ दिन, शुभ बेला, नमस्कार।